तत्कालीन बैंक अफ काठमाडौँ धनगढीमा 23 वर्ष भाडामा बस्यो, तर छोड्ने बेलामा घरको बिजोग बनायो। ब्याङ्कले चाहिँ बनाउँदैन कुरा चाहिँ भन्यो, सामान उठाएन, साँचो दिएन, बस दुःख मात्र दिइरह्यो। नगर्दिने अब त्यो गर्दा गर्दा हाम्रो यो प्रोपर्टी त हामीले युजै गर्न पाएको छैनौँ। ब्याङ्क अहिले पनि साँचो ब्याङ्कसँगै छ, हजुरहरूले आउँदाखेरि ब्याङ्कै प्रतिनिधि लिएर हामीले खोलाएको हो। घरमै टिका, गुनासा र ब्याङ्कले नदिएको जवाफ होइन, घर पुरा चुन छ, चुहेको बनाइदिनु भनेर पेन्टिङ गरिदिन्छु भनेर, पेन्टिङ गरेर चुन रोकिन्छ भने खै त्यो त मलाई थाहा भएन म भनेर भने। नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ, म सुदर्शन श्रेष्ठ। दर्शकबिन, बैङ्क मर्जरका कारण अहिले बैङ्कभित्र अनेक समस्या देखिएका छन्। सिनर्जी आउनुपर्ने ठाउँमा नेगेटिभ इनर्जी छ। मर्जर भएका मध्ये कुमारी एनसिसीमा कर्मचारीको लफडा सकिएको छैन। नवीनले नेपाल बङ्गलादेश बैङ्क प्राप्ति गरेपछि त एक शाखाका कर्मचारीहरूको भुत्ला भुत्ली नै भयो। लक्ष्मी र सनराइज, हिमालयन र सिभिलभित्र पनि यस्ता अनेक झमेला आइलागेका छन्। यति बेला समग्रमा भन्दा मर्जरका कारण मर्जरमा गएका बैङ्कका कर्मचारी खुसी छैनन्। मर्जरपछि बैङ्क झन बलियो हुनुपर्नेमा सबैजसो बैङ्कमा केही न केही आइलागेको छ। यी त दिखिएका तथ्य भए। आज हामी बैङ्क मर्जरका कारण घरबेटीहरूले भोग्नु परेको तर कसैले नउठाएको विषय उठाउने प्रयास गर्दैछौँ। प्रसङ्ग हो, हाल ग्लोबल आइएमई बैङ्क बनेको तत्कालीन बैङ्क अफ काठमाडौँको। तत्कालीन बैङ्क अफ काठमाडौँलाई घर भाडामा दिएका व्यक्ति अहिले बैङ्कले घरको मर्मत सम्भार नगरी हिँडिदिएपछि पीडामा छन्। सन् 2000 सन् 2023 आफ्नो घरमा बसेको बैङ्क ग्लोबल आइएमई बैङ्कसँग मर्जरमा जाँदै गर्दा घरलाई लठी बद्र बनाएर बैङ्क हिँडेपछि अहिले सो घरका प्रोपर्टी म्यानेजर कानुनी लडाइँमा छन्। तत्कालीन बैङ्क अफ काठमाडौँले घर बहालको सम्झौता गर्दा घर छोड्ने बेलामा प्रयोगका लागि योग्य बनाउँछु भनी सम्झौता गरेको छ, तर बैङ्कले छोड्ने बेलामा उही हरिबहादुरले कुन पैसा भनेको शैलीमा, कुन सम्झौता भने जसरी घरलाई उल्टै क्षति पुर्याएर हिँडेको घर बहालका सम्झौताका घरबेटी पक्ष बताउँछन्। बैङ्कले झन्डै 23 वर्ष सो घर प्रयोग गर्यो, आफूलाई चाहिँदा घरको गर्नसम्मको प्रयोग गर्यो, तर घरको मर्मत सम्भार गर्नुपर्ने ठाउँमा यो घरबेटीको घर त हो नि भन्ने शैलीमा घरका भित्ता तथा पर्खालहरू भत्किँदा पनि मर्मत गर्न खोजेन। घरका सिलिङ चुहिन थाले तर त्यसको पनि मर्मत भएन। घरबेटीले उल्टै पटक पटक सो घर मर्मत गर्नु पर्यो भन्दै बैङ्कलाई ताकेता गरेका थिए, तर बैङ्कले टेर्दै टेरेन। 2002 भाडामा बसेको बैङ्कले सन् 2007 सो सम्झौता नवीकरण गरेको थियो। पछि 2019 घर बहाल सम्झौताको म्याद सकिएपछि पुनः बैङ्कले एक वर्षका लागि सम्झौता गर्न खोजेको थियो, तर एक वर्षका लागि घर बहाल सम्झौता गर्न घरबेटीले नमानेपछि बैङ्कले 5 वर्षकै लागि सम्झौता गरेको थियो। तर अहिले बैङ्क मर्जरमा गयो, सो शाखा खारेज भयो अनि बैङ्क हिँड्यो। आर्थिक मन्दीका बीच घर लठीबद्र पारेर छोडिदिएपछि अहिले न घर भाडामा लिन कोही आउँछन्, न बैङ्क आफूले गरेको क्षतिको मर्मत गर्न तयार भयो। नमस्कार, मेरो नाम भुवन सिंह कार्की, हाल यो प्रोपर्टीको प्रोपर्टी म्यानेजर। हाम्रो समस्या के हो भने सर, होइन, विगत 2000 ब्याङ्क एग्रिमेन्ट गर्दाखेरि नयाँ घर दिएको हामीले, होइन, एकदम राम्रो घर दिएको, तर अब यो छोडेर जानेवाला विगत 23 वर्षसम्म ब्याङ्क यता बस्यो, होइन, 23 वर्षसम्म ब्याङ्कले यता कारोबारहरू गर्यो, अब छोडेर जाने बेला चाहिँ यो घर चाहिँ मर्मत गरिदिनु, बनाइदिनु, होइन, अब एग्रिमेन्टमा छ, 2007 एग्रिमेन्टमा छ, होइन, यो चाहिँ गुड कन्डिसनमा बुझाउँछु, ओरिजिनल कन्डिसनमा भाडा लाग्ने योग्यमा बुझाउँछु भनेर ब्याङ्कले भनेको, होइन, एग्रिमेन्टमा। तर चाहिँ अहिले मैले चाहिँ ब्याङ्कमा पटक पटक धाउँदाखेरि चाहिँ ब्याङ्कले चाहिँ खाले रङ रोगन मात्र गर्छौँ, होइन, टोइलेट बाथरुम बनाइदिन्छ, रङ रोगन मात्र गर्छौँ भन्छ, तर माथि ट्याङ्की तपाईँले टुटेको कारणले गर्दाखेरि चाहिँ घर सिला पाउने, एकदम चुहिने, एकदम घर चाहिँ जीर्ण अवस्थामा भइसकेको अवस्था छ। 23 वर्षमा बस्दाखेरि ब्याङ्कले यो अरू कोही कसैले पनि युज गरेनन्, ब्याङ्कले मात्र युज गर्यो यो प्रोपर्टी, होइन, अब हामीले चाहिँ ब्याङ्कलाई नै भन्ने हो, होइन, यो वालहरू पनि ब्याङ्कहरूले बनाएको भत्काइदिनु, होइन, बनाइदिनु, राम्रो कन्डिसनमा दिनु, डेन्टिङ पेन्टिङ गरेर दिनु, होइन, चुहुनेवाला रोकिदिनु, चुहुने नचु यो एसीहरू हटाइदिनु, सबै विगत धेरै टाइमबाट हामी भनिरहेको छौँ, तर पनि अहिलेसम्म चाहिँ नगरेको अवस्था छ। यो एग्रिमेन्ट चाहिँ 2022 अगस्त 2019 सकियो है, त्यसपछि चाहिँ तपाईँको नयाँ एग्रिमेन्ट चाहिँ 1 सालको लागि दिनु भने हामीले भने 1 सालको लागि दिनु, अरू मान्छेहरू आउँदैछन्, 1 सालको लागि चाहिँ दिन मिल्दैन,
पाँच सालको लागि बस्ने भएपछि चाहिँ बस्नु भन्यो, पाँच सालको एग्रिमेन्ट गऱ्यौँ हामीले त्यसपछि चाहिँ, होइन यो ब्याङ्कमा ल ठिक छ अब मर्ज भयो भने चाहिँ नयाँ सेटअप गर्ला, नयाँ हिसाबले बनाउला, आफ्नो क्लिन राख्ला, होइन ग्लोबल आइएमई भएपछि क्लिन राख्ला, अगाडि चाहिँ ब्याङ्क अफ काठमाडौँ थियो, त्यसपछि चाहिँ ब्याङ्कले चाहिँ हुन्छ पाँच वर्ष बस्छौँ हामी बनेको त्यो पछाडि बिल्डिङ बनिरहेछ माथि सर्छौँ भनेर भन्यो, होइन दुई महिनाभित्रै माथि सर्छौँ भनेर त्यो एग्री त्यो सहमतिको अनुसारमा आफै सहमतिको अनुसारमा हामीले एग्रिमेन्ट गऱ्यौँ पाँच सालको लागि, होइन तर कार्यान्वयन भएन। जस्तै मर्ज भयो आफ्नो चाहिँ दस महिनासम्म हामीले ल सर्दिनु सर मर्ज भयो भने सर्दिनु, हाम्रो त्यतिखेर चाहिँ यस्तो आर्थिक मन्दी थिएन, भाडामा लिने सटर लिनेहरू मान्छेहरू आइरहेको थिए, अहिलेको जस्तो अवस्था थिएन, होइन त्यो अवस्था नभएको कारणले चाहिँ सर्दिनु हाम्रो चाहिँ तल सटर लिने आइरहेछन् भने भनेको तर सरेनन्। दस महिनासम्म दस एघार महिनासम्म यस्तै बसे, अब त्यसपछि दस महिनापछि हामीलाई लेटर आयो कि तिन महिनापछि सर्छु भनेर बैशाखमा, होइन बैशाख चार गते लेटर आयो कि हामीलाई सर्छु भनेर आयो बैशाख समथिङ कति गते, अनि त्यसपछि चाहिँ तिन महिना बैशाखको महिना जेठको महिना बैशाख जेठ असार साउनको महिनामा त्यो तिन महिनाको म्याद पनि सकियो, अहिले आज भदौ एघार गते होइन, भदौ एघार गते तपाईँहरू देख्न सक्नुहुन्छ कि यता सामानहरू उस्तै छ छलङ्ग, अब मान्छेहरू यता आयो भने चाहिँ कोही पनि आयो भने चाहिँ यस्तोमा त बस्न कोही रुचाउँदैनन्, होइन न लाइट छ न बिजुलीको पोलहरू बिजुलीको सब सकेटहरू उड्या छन्, होइन अब यो सबै मेन्टेनेन्स गरिदिनु, बिजुलीको सकेटहरू पनि उडेको छन् होइन, अनि सबै यो माथि यो ऊ लगाएको फोल सिलिङहरू पनि हटाइदिनु, अनि वालहरू पनि हजुरले बनाएको एटिएमको लागि बनाएको वालहरू पनि हटाइदिनु भनेर पटक पटक भन्दाखेरि पनि अब गर्छु भन्ने तर नगरिदिने, अब त्यो गर्दा गर्दा हाम्रो यो प्रोपर्टी त हामीले युजै गर्न पाएको छैन, ब्याङ्क अहिले पनि साँचो ब्याङ्कसँगै छ, हजुरहरूले आउँदाखेरि ब्याङ्कै प्रतिनिधि लिएर हामीले खोलाएको हो, अब यो जायज हो कि हामीले गुनासो पोखे हो। अब कुरा राख्दै गर्दाखेरि हामीले ओडामा पनि छलफल गरिपाउँ भनेर भने होइन, मैले निवेदन दिएँ एज अ प्रोपर्टी म्यानेजर शशाङ साई जीको घर हो यो होइन, अनि त्यसपछि चाहिँ त्यहाँ पनि हाम्रो कस्तो कुरा भयो भने चाहिँ त्यहाँनिर आयो ब्याङ्कले चाहिँ बनाउँदैन कुरा चाहिँ भन्यो, होइन पेन्टिङ सेन्टिङ गरिदिन्छौँ भन्यो, अनि हिजोको कुरा हो चाहिँ ओडामा पनि कुरा मिलेन, ओडालाई चाहिँ अधिकार नहुँदो रहेछ होइन कारवाही गर्ने, अनि त्यसपछि ओडामा चाहिँ कुरा मिलेन, अनि त्यसपछि चाहिँ हुन्छ म मान्छे खटाउँछु आफै बनाउँछु भन्यो, मैले भने ठिक छ आफै बनाउनु होइन मान्छे खटाएर आफै बनाइदिनु, हामीलाई पैसा पनि चाहिएन त्यो इस्टिमेटमा इस्टिमेट अनुसारको पनि चाहिएन, घर बनाएर दिनु जस्तो कन्डिसनमा दिएको थियौँ त्यस्तै कन्डिसनमा बनाएर दिनु, राम्रो बनाएर दिनु होइन यस्तो कन्डिसनमा त कोही लिँदैन होइन, घर पुरा चुन्छ चुहेको बनाइदिनु भनेर पेन्टिङ गरिदिन्छु भन्यो, पेन्टिङ गरेर चुन रोकिन्छ भने खै त्यो त मलाई थाहा भएन म भनेर भन्यो, होइन अब यत्रो घर होइन मेन रोडको घर यस्तो हालतमा ब्याङ्कलाई दिएको तेइस वर्षबाट विश्वास गरेर दिन्छन् नि कोही पनि मान्छे एग्रिमेन्ट गरेर विश्वास गरेर दिन्छन्, पटक पटक आउन पनि भ्याइँदैन होइन, आएको बेला भनेको टङ्कीहरू चेन्ज गर्नु, अब ब्याङ्कसँग हाम्रो माग भनेको चाहिँ घर चाहिँ सामान हटाइदिनु पऱ्यो होइन, समयमा समय सबभन्दा ठुलो समय हो नि त, आज एउटा पार्टी हाम्रो हातबाट गइहाल्यो भोलि आउँदैन यस्तो हालत देखेर होइन, हामीलाई त लस छ, यति लस किन गराउनु हुँदैछ भनेर लस रिकभरी पनि गराएन, दस महिनामा छोडेर गयो होइन, उसले आफ्नो काम चाहिँ चलायो हाम्रो काम चाहिँ अड्काएर राखिदियो सर। अहिले बैङ्कले आफ्ना सामानहरू पनि पूर्ण रूपमा व्यवस्थापन नगरेको, बैङ्कले बैङ्क प्रयोजनका लागि तयार गरेका संरचनाहरू पनि नहटाएको र घरको साँचो पनि बैङ्कले राखेको आरोप घरधनी पक्षको छ। स्थिति यतिसम्म छ, न बैङ्कले आफ्नो घरमा चर्केको भित्ताको मर्मत गरिदिन्छ न चुहिएको ठाउँ टालिदिन्छ, बरु आफ्नै घर खोल्न पनि बैङ्कका कर्मचारी गुहार्नुपर्छ, आफूले आफ्नै घर प्रयोग गर्न नपाएपछि र बैङ्कले आफ्नो घरको गर्नुपर्ने मर्मत सम्भार नगरिदिएको भन्दै अहिले बैङ्कका विरुद्ध घरधनीले मुद्दा मामिला नै गर्नु परेको छ। अहिले यो केस सिडिओसम्म पुगेको छ, न सम्झौता अनुसार घर मर्मत गरिदिन्छ बैङ्कले, न सामान हटाउँछ, न घरको चाबी दिन्छ, न भनेको समयमा घरको ढोका खोलिदिन्छ, बैङ्क गर्छ त केवल दादागिरी गर्छ। अझ बैङ्कका प्रदेश प्रमुख पुकार सुवेदीको फुर्ती बेग्लै छ, यो हाम्रो आन्तरिक विषय हो, तपाईँहरूलाई एक्सप्लेन गरिरहनु पर्दैन, हामी त कर्पोरेट संस्था हो भनेर उनले हामीलाई बैङ्कको धारणा दिन मानेनन्। अब त्यसैले मैले चाहिँ हजुरलाई त्यति धेरै एक्सप्लेन गरिराख्नु पर्ने अवस्था चाहिँ लाग्दैन सर मलाई, हजुरलाई चाहिँ अब यो ब्याङ्कको के भन्छ यो कर्पोरेट अर्गनाइजेसन भएको हुनाले मैले चाहिँ नि विदिन द ब्याङ्क बाहेक आउटसाइड पार्टीलाई चाहिँ नि यस्तो हो यसो हो भनेर त्यो गरिराख्नु चाहिँ मिलेन सर, त्यो धेरै एक्सप्लेन गरिराख्नु पर्ने, जस्टिफाई गरिराख्नु पर्ने,
तत्काल आवश्यकता पनि मैले देख्दिन। लौ न बैंकका हाकिम साहबहरू, यी प्रदेश प्रमुखलाई कुरा लुकाउन खोजे झन् बिग्रिन्छ। ग्लोबल आइएमई बैंक यिनको निजी संस्था होइन, बरु पब्लिक लिमिटेड कम्पनी हो र जनताले उठाएको हरेक विषयमा बैंकले जवाफ दिनुपर्छ भन्ने तथ्य सिकाइदिनु पर्यो। तपाईँ आफै सोच्नुहोस्, सुवेदी मिडिया कर्मीले हामी कहाँ गुनासो आयो, भएको के हो भनेर प्रश्न गर्दा त यस्ता बाङ्गेका उत्तर दिन्छन् भने यिनले घर धनीलाई कति पीडित बनाएका होलान्, बैंकका कर्मचारीहरूलाई कसरी पेलेका होलान्, ग्राहकलाई कति दुःख दिएका होलान्, लोकतन्त्र त्यसमाथि पनि स्टक होल्डरहरू महत्त्वपूर्ण हुने पब्लिक कम्पनीमा उनले प्रश्नकर्तालाई रैति नै सोध्छन् कि क्या हो, यो बैंक पुरै मेरै हो भन्ने ठान्छन् कि क्या हो थाहा छैन, तर उनको व्यवहारले चाहिँ यस्तै देखाउँछ कि उनले पेलेरै घर धनीलाई पीडा दिन खोजेका छन्। र यति आजको स्ट्रेट फरवार्ड, भोलि अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।